सबैजना नमस्कार। म पासाङ शेर्पा, मेरो घर ताप्लेजुङ र म पेशाले त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र विषय पढाउँछु र आदिवासी जनजाति तथा अनुसन्धान तथा विकास केन्द्रको अध्यक्ष पनि छु। र यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीका साथसाथै अन्य सबैजनालाई हार्दिक अभिवादन सँगसँगै शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै क्रममा इन्डिजिनस टेलिभिजन पनि सातौं वर्षमा प्रवेश गरेको हुनाले यहाँलाई पनि बधाई सँगसँगै तपाईँको शुभकामना व्यक्त गर्न चाहन्छु। आदिवासी दिवस मनाउन सुरु गरेको पनि 28औं वर्ष प्रवेश गरिसकेको रहेछ। यो आदिवासी दिवस विशेष गरेर आदिवासी जनजातिको आन्दोलनको रूपमा र एउटा छुट्टै पर्वको रूपमा मनाउँदै आइरहेको छ। र यो भनेको वास्तवमा आदिवासी जनजातिको एउटा एक खालको जित पनि हो, एउटा गर्वको विषय पनि हो र आदिवासी जनजातिले त्यही गर्वको हिसाबले पनि यसलाई मान्दै आएको छ। र आदिवासी दिवसको सन्दर्भमा कुरा गर्दाखेरि आदिवासी जनजातिको हक अधिकारको कुरा गर्नुपर्ने हुन्छ र हक अधिकारको कुरा गर्दाखेरि अहिले के छ भन्दाखेरि नेपालको हिजोको सन्दर्भभन्दा आजको सन्दर्भमा धेरै परिवर्तन भइसकेको छ। त्यो सामाजिक हिसाबले, राजनीतिक हिसाबले हाम्रो कन्टेक्स्ट परिवर्तन भइसकेको छ। नेपाल संघीयतामा प्रवेश गरिसकेको अवस्था छ र त्यसकारणले हिजोको दिनमा आदिवासी जनजातिले जुन तरिकाले आन्दोलन गर्दै आएको छ र जुन खालको अधिकारहरूको मागहरू गर्दै आएको छ त्यो वास्तवमा आजको सन्दर्भमा हिजोको जति जुन मागहरू छ त्यो आजको सन्दर्भमा कतिपय मागहरू तपाईँको अनुपयुक्त हुनु पनि सक्छ। त्यसकारणले मलाई लागेको यो वर्षको आदिवासी जनजाति जुन तपाईँको चाहिँ दिवस छ त्यसमा चाहिँ आदिवासी जनजातिहरूले चाहिँ एउटा समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। र किन भन्दाखेरि यो यति वर्षको आन्दोलनमा आदिवासी जनजातिहरूले कति उपलब्धि प्राप्त गर्न सके र त्यसको एउटा समीक्षा गर्ने र त्यो समीक्षाका आधारमा आगामी दिनमा कसरी आदिवासी जनजातिको हक अधिकारलाई सुनिश्चित गर्नका लागि अगाडि बढ्ने भन्ने खालको कुरा एउटा रणनीति बनाउन पनि यसले सहयोग गर्छ भन्ने मलाई लागेको छ। र यसपालिको यो आदिवासी जनजातिको जुन थिम छ, परम्परा ज्ञानको संरक्षणमा आदिवासी जनजाति महिलाहरूको भूमिका भन्ने जुन थिम छ, त्यसकारणले आदिवासी जनजाति महिलाहरू भनेको वास्तवमा परम्परागत ज्ञानहरूको भण्डार नै हो। उहाँहरूलाई के छ भन्दाखेरि प्राकृतिक स्रोत साधनको संरक्षण गर्नेदेखि लिएर त्यहाँको जडीबुटीहरूको तपाईँको प्रयोग गर्नेदेखि लिएर त्यहाँको खेतीपातीहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर अन्य सबै खालको कुरामा उहाँहरूको ठुलो खालको चाहिँ ज्ञान चाहिँ उहाँहरूमा हुन्छ। त्यसकारणले ज्ञानहरूको हस्तान्तरण गर्ने खालको कुरामा, ज्ञानको संरक्षण गर्ने खालको कुरामा आदिवासी जनजाति महिलाले पहिलादेखि नै ठुलो भूमिका खेल्दै आएको छ। तर पनि यसको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्दाखेरि यो आदिवासी जनजाति महिलाहरूको ज्ञानको हस्तान्तरण गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भाषाको कुरा छ। हामी आदिवासी जनजातिहरूले आदिवासी जनजातिको भाषा भनेको हाम्रो आदिवासी जनजातिको पहिचान मात्रै नभएर हाम्रो परम्परागत ज्ञान सिप, हाम्रो जुन मूल्य मान्यता छ त्यसलाई अर्को पिँढीमा, अर्को पुस्तामा पुस्तान्तरण गर्नका लागि, हस्तान्तरण गर्नका लागि त्यो ज्ञानको भाषाको ठुलो महत्त्व हुन्छ। त्यसकारणले अहिले सबैभन्दा ठुलो समस्या भनेको यो भाषाहरू बिस्तारै आदिवासी जनजातिको भाषाहरू लोप हुने अवस्थामा छ। त्यसकारणले यो तपाईँको चाहिँ वर्ष चाहिँ आदिवासी जनजातिहरूको भाषालाई कसरी संरक्षण गर्ने र त्यसलाई चाहिँ कसरी कानुनी मान्यता दिलाएर अगाडि बढ्ने, आदिवासी जनजाति हामी आफैले पनि कसरी चाहिँ आफ्नो भाषा संरक्षण गर्नको लागि आफ्नो ठाउँबाट कसरी खट्ने भन्ने खालको कुरामा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै आदिवासी जनजातिको अधिकारको सम्बन्धमा कुरा गर्दाखेरि आदिवासी जनजातिको वन जङ्गलसँग, प्राकृतिक स्रोतहरूसँग अत्यन्तै अन्योन्याश्रित सम्बन्ध हुन्छ। र त्यो सम्बन्ध हुँदाहुँदै पनि के छ भन्दाखेरि हिजोको दिनमा आदिवासी जनजातिको हक अधिकारको लागि तपाईँको नेपालको सरकारले विभिन्न तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा तपाईँको चाहिँ अनुमोदन पनि गरेको छ, कति सही पनि गरिसकेको छ र नेपाल पक्ष राष्ट्र पनि हो। तर के छ भन्दाखेरि अहिले चाहिँ तपाईँको के छ भन्दा त्यो कार्यान्वयनको तहमा जाने हो भने अत्यन्तै न्यून छ। त्यसकारणले अब चाहिँ के छ भन्दाखेरि यो वर्ष चाहिँ कमसेकम तपाईँको अहिलेसम्म कस्ता खालको उपलब्धिहरू भए, त्यो कार्यान्वयनको तहमा गयो कि गएन, नीतिगत तहमा त आउनु सके कि सकेन भन्ने खालको कुरालाई पनि तपाईँको के छ भन्दाखेरि समीक्षा गरेर अगाडि बढ्ने खालको कुरामा यसले मद्दत गर्छ भन्ने मलाई लाग्छ। र यसरी अगाडि बढ्नको लागि के छ भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा अधिकार प्राप्तिको लागि नीतिगत पैरवी गर्नुपर्ने अत्यन्तै आवश्यक छ। अहिले तपाईँको नेपालको तिनै सरकारले विभिन्न खालको नीतिहरू, ऐनहरू बनाउँदै आएको अवस्था छ। त्यो नीतिहरू बनाउँदाखेरि, ऐनहरू, कानुनहरू बनाउँदाखेरि आदिवासी जनजातिहरू, त्यसमा पनि आदिवासी जनजातिका महिलाहरूको हक हितलाई कसरी सुरक्षित गर्ने भन्नका लागि चाहिँ के छ भन्दाखेरि नीतिगत पैरवी गर्नुपर्ने हुन्छ। र त्यो पैरवी गर्नका लागि चाहिँ के छ भन्दाखेरि नेपालको एउटा ठुलो समस्या भनेको आदिवासी जनजातिको चाहिँ अनुसन्धानहरू भएको छैन। त्यसकारणले
यसको सम्बन्धमा तपाईँको चाहिँ डिटेल रूपमा आदिवासी जनजाति महिलासँग भएको प्रथाजनित अभ्यासहरू उहाँहरूको ज्ञानहरूलाई तपाईँको के छ भन्दाखेरि अध्ययन अनुसन्धान गर्ने त्यसलाई दस्तावेजीकरण गर्ने खालको कामहरू पनि गर्नुपर्छ र त्यही तपाईँको चाहिँ अनुसन्धानमा आधारित तपाईँको के छ भन्दाखेरि नीतिगत पैरवी गर्न सकेको खण्डमा भोलिको दिनमा आदिवासी जनजातिले जुन खालको अधिकारको कुरा उठाएको छ, महिलाको अधिकारको कुराहरू उठाएको छ, उनीहरूको परम्परागत ज्ञानहरू सिपहरूको संरक्षणको कुराहरू उठाएको छ, त्यो कुरा चाहिँ प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। र यो कुरा सबै गर्नको लागि अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि हामी आदिवासी जनजाति र सबैको बिचमा एकता हुनुपर्छ। र अहिले नेपालमा एउटा देखिएको खड्केको समस्या भनेको सबैजना आदिवासी जनजातिको बिचमा आफ्नो सामूहिक अधिकारलाई प्राप्त गर्नको लागि एक खालको एकता हुन सकेको छैन। त्यस कारणले यो वर्षको तपाईँको आदिवासी दिवसले सबैजनालाई एकता हुने एउटा चाहिँ मौका प्रदान गरोस्, सबैजना एकता हुने एक खालको चाहिँ एउटा सन्देश पनि फैलोस्, एकता होस् र सबैजनाको बिचमा। र यसमा के छ भने अधिकार प्राप्तिको कुरा गर्दाखेरि आदिवासी जनजाति एक्लो आन्दोलनले मात्रै पनि सफल हुँदैन। त्यसमा तपाईँको सरकार पनि यसमा चाहिँ तपाईँको सँगसँगै चाहिँ जानुपर्ने हुन्छ, दात्री निकायहरू पनि सँगसँगै जानुपर्ने हुन्छ, अन्य सङ्घ संस्थाहरूको सरकारवाला संस्थाहरू पनि सँगै जानुपर्ने अवस्था आउँछ। त्यस कारणले यो सबैजनाको समन्वयमा, सहकार्यमा, साझेदारीतामा चाहिँ अगाडि बढ्न सकेको खण्डमा यो सबै कुराहरू चाहिँ अधिकारहरू चाहिँ सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ। र यति भन्दै अन्तमा फेरि पनि विश्व आदिवासी दिवसको उपलक्ष्यमा यहाँहरू सबैजनालाई बधाई भन्दै र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।